दर्शकवृन्द, यति बेला हामी सुनसरी र मोरङ जिल्ला जोड्ने यो बुढी खोलामा छौँ। बुढी गङ्गा जमुना आर्यघाटमा आएका छौँ र शङ्खुवा सभाको मादीमा भएको नरसंहारको घटनाको मृतकका चाहिँ शवहरू आज यहाँ ल्याइँदैछ भन्ने खबर सुनेर यहाँ हजारौँजना आउनु भएको छ र छरछिमेकी आफन्त इष्टमित्र र थाहा पाउने सुन्ने जति देख्ने जति सबै यहाँ आउनुभएको छ र मृतकहरू छ नै जनाको शव यति बेला यहाँ बुढी खोलामा अन्तिम संस्कारको लागि ल्याइएको छ। भिडियोको अन्तिम समयसम्म हामीसँग जोडिनु होला र यो कारुणिक दृश्यहरू देखाइरहँदा हाम्रो पनि मन भत्भत पोलेको छ। एकै परिवारको छजनाको विभत्स हत्या भएको र अन्त्येष्टिको यो दृश्य हामीलाई देखाउन त मन थिएन, तर पनि हामीले यो दृश्य देखाउने छौँ र मुटु दर बनाएर हेर्नु होला। यति बेला शवहरूलाई शव वाहनबाट तल ओह्रालिँदैछ। दर्शकवृन्द, यति बेला हजारौँजनाले क्यामेराबाट यो दृश्यहरू खिचिरहनु भएको छ र सामाजिक सञ्जालहरूमा पनि पोस्ट गरिरहनु भएको छ, ताकि यस्तो नरसंहार, यस्तो विभत्स नरसंहार नेपालको अथवा भनौँ संसारको कुनै पनि ठाउँमा नहोस् र कसैले पनि विभत्स तरिकाले हत्याको शिकार हुनु नपरोस्। दर्शकवृन्द, सुन्ने बित्तिकै आँगै सिरिङ्ग हुने खालको घटना छ यो। एकै परिवारका छजनाको ज्यान गयो। कुन चाहिँ पापी रहेछ त्यो जसले छजनालाई मारो। दर्शकवृन्द, एकै परिवारको चार पुस्ताको मृत्यु भएको छ र चार पुस्ताको शव यहाँ गाडीबाट निकालिँदैछ। आदरणीय दर्शकवृन्द, अनुसन्धानबाट हत्यारा चाँडोभन्दा चाँडो पत्ता लागोस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हामी पनि माग गर्न चाहन्छौँ। र दर्शकवृन्द, यति बेला यो भिडियो हजारौँजनाले सेयर गरिराख्नु भएको छ र लाइक पनि गरिरहनु भएको छ। हेर्नुहोस्, सबैजनाको हातमा मोबाइल छ, सबैजनाले यो कारुणिक दृश्यको भिडियोहरू लिइरहनु भएको छ। दर्शकवृन्द, रिज्युम टिभी नेपालसँग अन्तिम समयसम्म जोडिनुहोला र सक्दो सेयर गर्नुहोला यो भिडियोलाई, ताकि नेपालको अन्य ठाउँमा यस्तो घटनाहरू नघटोस्। यस्तो घटना घटाउनेलाई निरुत्साहित गर्नको लागि भए पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र लाखौँ नेपालीको हातसम्म यो भिडियो पुर्याइदिनुहोला। दर्शकवृन्द, यति बेला हामीले सुनसरी र मोरङको सिमानामा पर्ने इटहरी स्थित बुढी गङ्गा जमुना मुक्ति घाटबाट यो भिडियो प्रत्यक्ष तपाईँहरू समक्ष लिएर आएका छौँ। शङ्खुवा सभाको मादीमा एकै परिवारका छजनाको विभत्स हत्या भएको थियो र उहाँहरूको पोस्टमार्टमपछि यति बेला अन्त्येष्टि गर्नको लागि यो आर्यघाटमा उहाँहरूको शवलाई ल्याइएको हो र अन्त्येष्टिको तयारी भइरहेको छ। दर्शकवृन्द, यो घटना सुन्ने बित्तिकै र थाहा पाउने बित्तिकै सुनसरी, मोरङ, आसपासका जिल्लाहरूबाट हजारौँ जनता यहाँसम्म यो घटना के रहेछ भनेर हेर्नको लागि, बुझ्नको लागि, नजिकबाट निहाल्नको लागि यहाँ आउनुभएको छ र आँसुको धारा पनि धेरैजनाको आँखाबाट बगेको हामीले देखेका छौँ। दर्शकवृन्द, यति बेला तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ थामी नसक्नुको जनसागर, मानव सागर उर्लिएको छ।
र सवारी साधनहरू पनि बाटोमा जाम भएको दृश्य हामीले देखिरहेका थियौं र निकै लामो करिब 2-3 किलोमिटर सम्म सवारी साधन बाटोमा रोकिएका छन् जाम भएका छन् दर्शकवृन्द यो यति मर्माहत दृश्य सबैको मन रुने दृश्य सायद यो दृश्य देखेपछि कसको मन नरोला यहाँ उपस्थित मानव सागरको प्रत्येकको आँखामा आँसु र हातमा मोबाइलले भिडियो खिचिरहेको हामीले देखेका थियौं हामीले देखेका पनि छौं दर्शकवृन्द यो घटनाले 2058 सालमा भएको राज परिवार हत्याकाण्डको झल्को पनि दिएको छ दर्शकवृन्द यो भिडियोलाई सक्दो शेयर गर्नु होला ताकि अन्य ठाउँमा यस्तो घटना नघटोस् र यस्ता घटना हामीले देख्नु पनि नपरोस् सुन्नु पनि नपरोस् र हामीले कल्पना सम्म पनि गर्न नसकियोस् दर्शकवृन्द हामी निरन्तर अपडेटमा रहने छौं रिज्युम टिभी सँग जोडिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला करिब 1000 भन्दा माथि जनसागर यहाँ हुनु पर्दछ र घटनाको विषयमा उहाँले केही बताउँदै हुनुहुन्छ अब यसपछि मृतकका नाममा चाहिँ पिण्ड दिने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौं र त्यसपछि मृतकको शवहरूलाई अन्त्येष्टि गर्न आर्यघाट सम्म लगिनेछ दर्शकवृन्द भिडियोको अन्त्यसम्म जोडिनु होला दर्शकवृन्द हामी निरन्तर अपडेटमा छौँ रिज्युम टिभी नेपाल यति बेला तपाईँ हेरिरहनु भएको छ र यो मुटु नै चिया चिया बनाउने दृश्य हामीले तपाईँ समक्ष राखिरहेका छौँ र सुनसरीको बुढी गङ्गा जमुना मुक्ति घाटमा यति बेला शङ्खा सभाको माडीमा एकै परिवारका 6 जनाको हत्या भएको थियो उहाँहरूको विभत्स तरिकाले हत्या भएको थियो र उहाँहरूको शवलाई यति बेला अन्तिम संस्कार गर्नको लागि अन्त्येष्टि गर्नको लागि यहाँसम्म ल्याइएको हो दर्शकवृन्द हजारौँ जनता हजारौँ समर्थक देख्ने जति अनि सुन्ने जति सबैको प्राय उपस्थिति यहाँ रहेको हामीले पाएका छौँ र अब उहाँहरूको लासलाई उहाँहरूको शवलाई अब आर्यघाटतर्फ लगिँदैछ दर्शकवृन्द शङ्खा सभाको माडीमा एकै परिवारका 6 जनाको विभत्स तरिकाले हत्या भयो र अबोध बालकहरूलाई समेत छोडिएन र हत्यारा चाहे जोसुकै भए पनि चाँडोभन्दा चाँडो हत्यारा पत्ता लगाइनेछ र हत्यारालाई सकेसम्म हदैसम्मको कारवाहीको माग पनि हामी गर्न चाहन्छौँ र कारवाही भएको हामी देख्न पनि चाहन्छौँ र दर्शकवृन्द यति बेला यो दृश्य सुनसरीको इटरी स्थित बुढी गङ्गा जमुना मुक्ति घाटबाट हामीले देखाइरहेका छौँ
छोरी अनि छोराको सङ्गत एकै ठाउँमा एउटै क्षेत्रमा भइरहेको छ एकदमै निर्गमतापूर्वक तरिकाले चाहिँ हत्या भएको थियो शोक सभाको उतापट्टि अरूको लास्ट चलिरहेको हामी देख्न सक्छौँ।